यसका लागि जेल जानुपर्ने वा मृत्युवरण गर्नुपर्ने हामी जे पनि गर्न तयार छौँ पास भयो भने नि यसको बदला अबको पचास वर्षपछिसम्म पनि छ बहस हुनु हुँदैन भन्ने विद्वान हुन्छ इजलास बस्नु हुँदैन भन्ने विद्वान हुन्छ उनीहरूको पेसै बिचौलिया हो उनीहरूको पेसै सेटिङ गर्ने हो जसले हामीलाई भिजी लान्थ्यो भने उनीहरू चाहिँ औपचारिक रूपमा प्रमाणित रूपमा कागजमै देखिएर बिचौलियाहरू हुन् यो व्यवस्थाले डुबाएको अर्को केहीले होइन वकिलहरूले डुबाएको यो देश हेर्नु भोकेल नामका यी बिचौलियाहरूले डुबाएको संसदमा हात उठाएर पास हुँदैन एमसिसी एमसिसी पास भनेको इट हेज टु बी ट्रान्सलेटेड इन प्र्याक्टिस इन पब्लिक स्पेयर इन लोकल लेभल एमसिसी एमसिएका कर्मचारीहरू जुनसुकै बेला जहाँसुकै जहिलेसुकै जोसुकैबाट असुरक्षित बन्दैछन् यिनीहरूले जागिर छोड्नु राम्रो हुनेछ जीवनै छोड्नुभन्दा किनकि त्यहाँ रक्तपात हुनेछ त्यहाँ हरेक दिन उनीहरूले निर्माणका लागि उठाएका इँटाहरू त्यो दिन ढल्नेछन् त्यो भएको हुनाले पास संसदबाट होइन पास फिल्डबाट हुन्छ त्यो पास हुँदैन त्यसैले चेतावनी मात्रै होइन हामी त कामै गर्छौँ अहिले पनि हामीले तिन ठाउँको त जमिन त हाम्रो नियन्त्रणमै राखेका छौँ स्वाधीनता सेनानी तैनाथ भएर त्यहाँ टेन्ट टाँकेर अहिले पनि बसिरहेको छ यहाँले कार्यक्रममा स्वागत छ धेरै धेरै धन्यवाद ठिक छु अदालतमा जे खालको हरकत चलिरहेको छ त्यो विषयमा कुरा नगरिराख्दाखेरि पनि धेरै दिन बितिहाल्छ महिना दिन पुग्न लाग्यो त्यसले निकास पाएन कुरा mm -hmm. त्यहीँबाटै सुरुवात गरौँ mm -hmm. तपाईँहरूले अदालतलाई राजीनामा दिन पर्ने व्यक्तिले पनि राजीनामा दिनु सुधार्न पर्ने मागहरू पनि सुध्रिउन् भन्ने हिसाबले mm -hmm. कालो र सेतु दुइटै पट्टी बाँधेर निरन्तर आन्दोलनमा उत्रिराख्नुभयो mm -hmm. तर तपाईँहरू चाहिँ भिजे लान्थे भन्ने कुराहरू आएको छ तपाईँहरू भिजे लान्थे हो प्रधान न्यायाधीशबाट परिचालित हो के अरे हामीले एउटा कुरा भनेका थियौँ कि यहाँसँगैको कुरामा सबभन्दा सुरुवातमै अर्को यो अहिले हामी यहाँको स्टुडियोमा छौँ मेरो कार्यालयमै बसेर कुरा गर्दाखेरि प्रधान न्यायाधीशलाई बाहेक गरेर पनि न्याय परिषदले निर्णय लिन सक्छ बहुमतबाट पनि र यसरी जान सकिने ठाउँ हुँदाहुँदै इजलासै बहिष्कार गरेर किन अगाडि जाने हामीले हो यो कुरो भन्दाखेरि मान्छेहरू हाँसे त्यो बेला mm -hmm. सञ्चार माध्यमहरूले पनि अरू कतिपयले उडाउन प्रयत्न गरे यस्तो पनि हुन्छ भनेर अहिले यो बाँकी रहेका भद्र अवज्ञाको नाममा अभद्र mm -hmm. गतिविधि गर्ने गैर कानुनी र आपराधिक गतिविधि गर्ने न्यायाधीश र अनि यो हामीले भनेको कुरालाई उडाउने बार स्वयं बसेर mm -hmm. प्रधान न्यायाधीशलाई अलग गरेर एउटा चाहिँ निकासको बाटो निकाल्यो निस्किसकेको छ हाम्रो आन्दोलन त सफलै भइसक्यो र हो यो कुरा भन्दै गर्दा मान्छेहरू चाहिँ हाँस्थे जुन कुरा प्रधान न्यायाधीश चोलन शमशेर जबराको पनि विरुद्धमा हो थियो अहिले पनि र हामीले जे भन्यौँ अहिले पनि त्यही उनीहरूले गरे हेर्नुहोस् है त्यति बेला हामीलाई बिजुला थिए भन्ने मिडियाहरू चाहिँ तपाईँको बिकाउ मिडिया भएको हुनाले तिनीहरूको आवाज ठुलो भयो तर हामीले जे भन्यौँ अहिले समाधान त्यहीँ आइपुग्यो र हामीले भनेकै कुरामा टुङ्ग्यो अझै पनि हामीले भनेकैमा टुङ्गिन्छ र अर्को के भने mm -hmm. जसले हामीलाई भिजिलान्थे भने उनीहरू चाहिँ औपचारिक रूपमा प्रमाणित रूपमा कागजमै देखिएर बिचौलियाहरू हुन् mm -hmm. उनीहरू चाहिँ यो सेटिङ गर्नेहरू हुन् mm -hmm. उनीहरू इजलास बस्नु हुँदैन भन्ने आन्दोलनमा थिए इजलास बस्नु हुँदैन बहस गर्नु हुँदैन सेटिङबाट मुद्दा छिन्नुपर्छ भन्ने उनीहरूको माग थियो त्यसलाई हामीले तोडिदियौँ उनीहरूले औपचारिक रूपमा सेटिङ गरेर खानका लागि एउटा बेन्च बार समन्वय समिति नामको सेटिङ कमिटी नै बनाएका थिए त्यसको नेतृत्व उनीहरूले गरेको कागजमा मैले भनेको होइन सर्वोच्चकै न्यायाधीश माननीय हरिकृष्ण कार्कीज्यूले नै भनिदिनु भएको छ उहाँहरू सेटिङवाला नै हो उहाँहरू चाहिँ बिचौलिया नै हो अब न्यायाधीशले गरेको जुन भद्र अवज्ञा नामको पब्लिक न्युज हेन्स त्यो सार्वजनिक नाङ्गोपना जुन थियो त्यो हुलदङ्गा थियो किनकि हुलदङ्गाको चाहिँ कार्यक्रम पहिला सार्वजनिक गरिँदैन जानकारी दिइँदैन मागहरू राखिँदैन यति यति कुरा भएन भने हामी अनि अवज्ञामा जान्छौँ है भनिन्छ भद्र अवज्ञामा हुलदङ्गामा त्यो नभनिकन एकासी गरिन्छ यी न्यायाधीशले के भनेका थिए यिनको माग के थियो यिनले कहिले आज्ञप्ति विज्ञप्तिहरू जारी गरेनन् हामी सरकारवालालाई जनतालाई थाहा दिएनन् र एकासी हुलदङ्गा गरे बिना कार्यक्रम गरिनेलाई हुलदङ्गा भनिन्छ सेड्युल बिना गरिनेलाई अब यसमा म अलिकति जोड्छु हजुर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई यिनीहरूभन्दा पहिला हामीले चोलेन्द्र शमशेरको जुडिसियल कु भनेर एउटा चिर्कटोको आधारमा अरू न्यायाधीशलाई हटाउने हटाउनेसम्मको कोर्समा पुर्याउनेलाई उहाँले काम गर्दा नै हामीले भन्यो औपचारिक रूपमा विज्ञप्ति निकालेर अनि सतहत्तर सालको साउन बाह्र गते अहिलेको प्रधान न्यायाधीशलाई महाभियोग लगाउनका लागि हामीले संसद सचिवालयमा सभामुखको कार्यालयमा दर्ता नम्बर एक रहेको दर्ता गरेका छौँ दर हो यो अहिले यी सेटिङवाला बिचौलिया भिजिलान्तीहरूले चाहिँ सेटिङ बचाउन चुनाव शमशील जबराज्यूलाई सजायबाट जोगाउन किनकि भोलि आफू पनि बिचौलिया हो र कारवाही हुने डर छ अरू न्यायाधीश पनि सेटिङवाला हो उनीहरू पनि बिचौलिया सञ्चालन गर्ने भएको हुनाले उनीहरूलाई पनि भविष्यमा कारवाही हुन्छ कारवाही नहोस् भनेर रा राजीनामा दिएर रा घरमै बसन् सजाय नहोस् भन्ने उहाँहरूको आन्दोलन थियो अब हो योतर्फ चाहिँ उनीहरूले लान खोज्दैछन् अझै पनि हामी चाहिँ सजाय नै दिलाउनुपर्छ भनेर भन्नेहरू जसले सेतो र कालो दुइटै दुइटैपट्टि बाँध्यौँ अघि यहाँले प्रश्नमै भन्नुभयो बा। त्यो भएको हुनाले उनीहरूलाई एउटा एउटा शब्द बोल्न बानी परेको छ बिजिलान्ते भनिहाल्छन् तर बिचराहरूको यति अध्ययन छैन बिजीलान्ते भनेको के हो भद्र अवज्ञा भनेको के हो आन्दोलन कस्तो हुन्छ भन्ने उनीहरूलाई अध्ययनको कमी भएको हुनाले यसो भन्छन् तिनीहरूलाई माफी दिनुपर्छ त्यो भएर केही गर्छ त्यो आन्दोलनमा शब्द मात्र प्रयोग भएन त्यहाँ त हात हालाहाल आल पनि भयो हो नि अनि कुटाकुट कुड़ पनि भयो नै लिएर अब त्यहाँ केही व्यक्तिहरू आएका थिए तिनीहरूमाथि आक्रमण पनि भयो विद्वान अधिवक्ताहरूको यो खालको शैलीको चाहिँ जनस्तरबाट विरोध पनि एक किसिमको भएको छ कस्तो खालको शैली हो यो आन्दोलन कहाँ विद्वान हुन्छन् यिनीहरू से बहस हुँदैन भन्ने विद्वान हुन्छ इजलास बस्नु हुँदैन भन्ने विद्वान हुन्छ सुनवाई हुनु हुँदैन मुद्दाको भन्ने विद्वान हुन्छ सेटिङबाट गर्नुपर्छ भन्ने माग राखेर आन्दोलन गर्ने विद्वान हुन्छ त्यो वकिल हुन्छ उनीहरूको पेसै बिचौलिया हो उनीहरूको पेसै सेटिङ गर्ने हो यो भन्न मलाई कति पनि हिचकिचाट छैन किनकि कागजले यही देखाएको छ उनीहरूको मागले यही देखाएको छ उनीहरूको मागको एक नम्बर के हो माग थाहा छ यहाँले हेर्नु भएको छ होला माघका बुदाहरूमा एकै नम्बरमा के हो भने ठुला मुद्दा चाहिँ एउटा मात्रै न्यायाधीशको भागमा पार्यो मेरो पार्टीको तर्फबाट न्यायाधीश भएको मान्छे जहाँ मैले सेटिङ गरेको थिएँ मैले सेटिङ गरेकोमा चाहिँ मुद्दा पारेन प्रधान न्यायाधीशले आफ्नोमा मात्रै पारेँ त्यस कारण बाँडेर खाउँभन्दा मानेनन् बाँडेर खाउँ ज भागभन्डा जेल, भाग जेल चाहिँ केही नहुने भागभन्डा मिल्न छोडेपछि माघको एक नम्बरमै लेखेरै भन्नुभएको छ उहाँहरूले भाषणमा पनि भन्नुभएको छ एक नम्बर उहाँहरूको माग ठुला मुद्दा एउटालाई मात्रै पारेकोमा अब यो गर्न पाइँदैन भन्ने माग थियो अहिले अब पुरा भयो होइन गर्दा हो गोला, गोला, गोला प्रथामा यहाँले याद गर्नुभएको छ त्यसको चौथो नम्बरमा हो सायद के भन्नुभएको छ भने पेसीलाई अनुमान योग्य बनाउने भनेको छ अनुमान योग्य भनेको कुन न्यायाधीशकोमा पार्ने पर्ने शब्द यही छ है हेर्नु यो कुरा बाहिर आएको छैन अहिलेसम्म यी फेरि कुनै के के राष्ट्रिय दैनिक भन्नेहरू कति कतिहरू छन् नि होइन मिडिया कोर्ट रिपोर्टिङ गर्नेहरू म त कोर्ट रिपोर्टिङ पनि गरेको मान्छे अदालतको पनि वर्षौँ रिपोर्टिङ गरेको मान्छे अनि मिडिया ल नै पनि पढेको मान्छे त्यति बेला नेपालमा मध्येको एकजना अर्को mm -hmm. कानुनको पनि मान्छे अहिले प्र्याक्टिसिङ तपाईँको लयर पनि त्यस कारण मलाई राम्रोसँग थाहा हुन्छ मिडियाले कसरी गर्दैछ भन्ने कुरो यिनीहरूले यो कुरो लुकाइरहेछन् किन अनुमान योग्य बनाउने पेसी सूचीलाई भन्ने बुदा नै छ अहिले उनीहरूले बनाएको खोस्टोमा त्यो भनेको चाहिँ कुन न्यायाधीशकोमा पार्ने भन्ने कुरो यी सेटिङ गर्ने बिचौला बिचौलिया वकिलहरूले बुझ्ने गरिकन गर्ने भनेको हो यसलाई त अझ यस्तो व्यवस्थित बनाउन खोज्दैछन् नि यस्तो अनुमानयोग्य पेसी सूची चाहिँ कमन लिगल सिस्टम भएका देशहरूमा हुँदैन दे <laughs> सिभिल लिगल सिस्टम भएका देशहरूमा मात्रै हुन्छ हाम्रो देश चाहिँ तपाईँको कमन लिगल सिस्टम भएको देश हो यसमा भन्छन् कसैले यो मिक्स्ड फर्म अफ लिगल सिस्टम इन नेपाल द्याट एक्जिस्ट भनेर भन्छन् तर हामीले चाहिँ नेपालमा सिभिल लिगल सिस्टम चाहिँ होइन सिभिल लिगल सिस्टम भएको देशमा चाहिँ यस्तो डिस्क्रिप्सनरी पावरहरू हुँदैन स्वाभिविकको अधिकार तिन वर्षदेखि पाँच वर्षसम्म कैद हुने भनेर लेखेको ले हुँदैन उनीहरूको ठ्याक्कै यति यति यस्तो प्रमाणित भयो भने तिन वर्ष यस्तो भयो भने पाँच वर्ष यस्तो भयो भने सात वर्ष लेखेको हुन्छ अमेरिकाको कुरा गर्ने हो भने ने नेपालको चाहिँ दस वर्षदेखि पन्ध्र वर्षसम्म कैद सजाए उसलाई जुन स्वाभिविकको अधिकार दिएको हुन्छ नि यस्तो एनालिटिकल हुन पाउने चाहिँ फ्रिडम अलिक विश्लेषण गर्नलाई न्यायाधीशलाई छुट दिने व्यवस्था भएको देशमा चाहिँ पेशी सूचीलाई अनुमान योग्य बनाइँदैन हेर्नु है हाम्रो देशमा यिनीहरूले अनुमान योग्य बनाउने बना। भनेर अझ सेटिङलाई चाहिँ व्यवस्थित गर्न खोजे तर त्यो ढुङ्गा हानेको कुरा जुन गर्नुभयो नि जो मान्छे संवाद गराउन त आउनु संवादमा भन्दा होइन संवाद गर्दिनँ भन्छ वकिलले संवाद गर्दिनँ भन्छ वकिलले तर्क गर्दिनँ भन्छ वकिलले छलफल र बहस गर्दिनँ भन्छ वकिलले मुडै बल्ले हुन्छ भन्छ त्यस्तो वकिल हुन्छ वकिल हुने योग्यता हो त्यो हु। हुँदै होइन नि यो त गुण्डा गर्दै हो नि पछि जे उहाँहरूले गर्नुभयो त्यो गुन्डा गर्दै हो त्यहाँ कोही चोलेन शमशेर पक्षका वकिलहरू थिए कोही बार नामको बिचौलियाहरूको र अरू अभद्र अवज्ञाको नाममा हुल्दङ्गा गर्ने न्यायाधीशहरूका वकिलहरू थिए यिनै सेटिङवाला र बिचौलियावालाका वकिलहरू थिए उनीहरू बिचमा भाग नमिलेको कारणले झगडा भयो mm -hmm. सेतो बाँध्ने र कालो बान्ने बिचमा तर तपाईँले देख्नुभयो जसले सेतो पनि कालो पनि बाँधेको थियो उनीहरूको कति राम्रो कति संयमतापूर्वक कति धैर्यपूर्वक होइन सबै कार्यक्रमहरू सम्पन्न भए हामीले त गऱ्यौँ नि तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घीय उच्चायोमा माधिकार उच्चायुमा गएर mm -hmm. दियौँ हो त्यो दिएपछि यिनीहरूलाई यस्तो डर लाग्यो यो जुनसुकै बेला कुमार लामा जुनसुकै देशको एयरपोर्टबाट पक्राउ परे जस्तो यिनीहरू पक्राउ पर्न सक्थे त्यस कारण मुद्दाको बन्दी प्रत्यक्षीकरण हेर्न थालेको सानो कुरामा बौद्धिक भनेको त यस्तो भन्छ त विद्वान भनेको ढुङ्गा हान्न थाल्छ अब चुनाउ शमसेदका वकिलहरू र और अनि अरू पन्ध्रजना न्यायाधीशका वकिलहरू बिचमा झगडा भयो त्यहाँ उनीहरूको भाग मिलाएको छैन बारभित्रैको ठुलै भाग पाउने र सानो भाग पाउने बिचमा झगडा भएको हामी त यी दुवैभन्दा फरक छौँ अहिलेसम्म पनि होइन जसले वैधानिक रूपमा सतहत्तर सालदेखि त्यो बालवाटारको जमिन व्यक्तिको बनाएको बेलामा हामीले मुद्दा हाल्यौँ त्यो मुद्दा हाल्दा बारलाई पनि हामीले लेखेरै ध्यान आकर्षण गरायौँ यिनीहरू बोलेनन् हो त्यही व्यक्तिको नाममा जग्गा ल्याउने मान्छे नै अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनलाई नियुक्त भएर आए त्यति बेला हामीले मुद्दा हाल्दा नेपालको कुनै मिडियामा त्यो समाचार आएन हामीलाई पक्राउ गरियो हेर्नु पूर्व पक्षका लागि थुनामा पठाइयो हिरासतमा मात्रै होइन नि थुनामा तपाईँको चाहिँ तिन महिना बसेर चाहिँ अनि निस्कनु पऱ्यो जेलबाट यसमा कुनै बार बोलेन बारको कुनै वकिल मिले ऊ गरेन त्यो एउटा ल फर्म थियो एउटा वकिल थियो तिनै वकिल यी सबै भागभण्डा गर्ने हेर्नु अहिले तपाईँ काठमाडौँ महानगरपालिकादेखि लिएर सबै पालिकाहरूदेखि लिएर नेपाल वायु सेवा निगम यी आयल निगम यो हिमाल सिमेन्ट यो छाला जुत्ता कारखाना यो चिनी उद्योग यो कागज उद्योग जुट मिल जति छन् नि यो सबै धराशयी भएको र यिनीहरू डुबेको यिनै बिचौलिया वकिल र यिनै सेटिङ गर्ने वकिलहरूको कारणले हो किनभने यिनीहरू त्यो सबैमा सल्लाहकार छन् कानुनी सल्लाहकार यिनले सल्लाह दिएर अनि डुबाएका हुन् यसमा नयाँ पुस्ता युवा पुस्ताले सल्लाह दिने थियो भने नि यसलाई स्मार्ट म्यानेजमेन्टका साथ लिएर आउँथ्यो हेर्नु यिनीहरूको त पेसै सेटिङ गर्ने बिचौलिया गर्ने संस्थान डुबाएर खाने अहिले पनि तपाईँ हेर्नुहोस् सबै सरकारी संस्थानहरू गोर्खापत्र रेडियो नेपाल नेपाल टेलिभिजन यहाँ पनि यी बिचौलिया र सेटिङ गर्ने वकिलहरू कानुनी सल्लाहकार छन् <laughs> सरकारको आफ्नै कानुनी सल्लाहकार हुन्छ महानधिवक्ता हुन्छ सरकारी वकिलहरू देशैभरि छन् सबै जिल्लामा कैयौँ छन् उनीहरूलाई राम्रो अभ्यास पनि हुन्थ्यो यत्र यत्र ठुल्ठुला संस्थाहरूको मुद्दा लड्न उनीहरूलाई दिनु नि होइन र जिल्ला न्यायाधिवक्ताहरूलाई दिनु अरू उपन्यायाधिवक्ताहरूलाई दिनु नायब महान दिनु बिचरा उहाँहरू हेरे हेरे गर्नुहुन्छ नि प्राइभेट सेक्टरको वकिला आएर यति यति बिटोलेर जान्छ फेरि त्यो महानगरपालिकामा अहिले होइन छयालिस सालदेखि अहिलेसम्म त्यति बेला भर्खर सुरु गर्नेहरू अहिले वरिष्ठ भएर पनि त्यहीँ कानुनी सल्लाहकार भएर पुरै बिचौलियागिरी गरेर खाका खाइछन् त यी संस्थानहरू सबैमा यिनीहरूले डुबाएको हो यो व्यवस्थाले डुबाएको अर्को केहीले होइन वकिलहरूले डुबाएको यो देश हेर्नु वकिल नामका यी बिचौलियाहरूले डुबाएको देशको उद्योग त सबै धराशय सरकारी संस्थानहरू सबै वकिलहरूको कारणले धराछ हामी जतिको यस्तो कुरा प्रष्ट बोलेर यहाँ त आउँथ्यो होला नि त होइन र वकिलको पेसा मार्ने भयो भनेर यिनीहरू मर्न लाग्यो फेरि कतिपयले चाहिँ यो न्यायाधीश नियुक्तिको जुन यो पद्धति जुन छ संविधानमा उल्लेख भएको त्यो कारणले व्यक्तिका कोटाबाट नेताका खल्तीबाट पार्टीका चाहिँ नि कोटाबाट नियुक्त हुने सिस्टमले त्यो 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 एउटा जुन बनाइयो संवैधानिक प्रावधान त्यस कारणले गर्दाखेरि न्यायालयभित्र विचलन आयो भन्छन् यहाँले वकिलहरू नै हुन है त्यो होइन यो पद्धतिले होइन व्यवस्थाले होइन भन्नुहुन्छ खास चाहिँ के हो यसमा म अलिकति माफी चाहन्छु मैले त्यो क्लियर गर्न सकिनँ जस्तो लाग्यो हामीले सुरुदेखि नै व्यवस्थाकै कुरा गरेका छौँ है यो एउटा कम्पोनेन्ट मैले बताएँ यही प्रश्नको जवाफमा चाहिँ अहिले यहाँले भने जस्तो अर्थ आयो होला तर व्यवस्था मुख्य हो त्यसैले यो व्यवस्था जहाँ संसदीय व्यवस्था भएर न्यायाधीशको संसदीय सुनवाई हुने यस्तो चाहिँ संसारमा नेपालमा मात्रै हो यो उल्लोहरूले बनाए तपाईँको सत्तालिस सालको संविधानमा होइन हाम्रो सभामुख तत्कालीन सुभाष नेमाङ अम्बेरिका जाँदा त्यहाँ संसदीय सुनवाई न्यायाधीशलाई गरेको देखेर त्यहाँ त संसदीय व्यवस्था होइन राष्ट्रपतिले गरेका नियुक्तिहरूमा संसदको सन्तुलित नियन्त्रण कायम राख्नका लागि संसदीय सुनवाई गर्ने परम्परा हो हाम्रो चाहिँ संसदबाटै प्रधानमन्त्री बन्छ संवैधानिक परिषद को तपाईँको चाहिँ एउटा व्यक्ति संसदबाटै आएको प्रधानमन्त्री हुन्छ अनि उनै समेतको सिफारिसमा बनेका न्यायाधीश प्रधान न्यायाधीश अनि उनलाई फेरि त्यो संसदको एउटा सानो समितिले सुनवाईमा लिन्छ र पुरा थर्काउँछ ए हेर्नु है कसले थर्काउँछ भन्दा त्यही ढुङ्गा मुढा गर्ने गुण्डागर्दी गर्ने अनि ढुङ्गा हानेको फोटो देखाएर योग्यता बढाएर मन्त्री बन्ने हो त्यसले चाहिँ उत्तीर्ण गराउँछ न्यायाधीशलाई अनि हो त्यसलाई खुसी बनाउने न्यायाधीश चाहिँ पार्टीको सदस्य बन्छ हेर्नु है त्यो पार्टीलाई जे भन्दा खुसी भइदिन्छ त्यही गर्छ चुन शमशेर जवराज्यूले चाहिँ म सरकारको उसको लागि चाहिँ होइन अलिकति सहज हुने गरिकन काम गर्छु भनेर भन्नुभएको एउटा सेन्टेन्स थियो क्या त्यो बेला हजुर यो तपाईँको पार्लिमेन्ट्री हियरिङको टाइममा मैले त्यही राखेर एउटा राष्ट्रिय दैनिकमा लेखै लेखेको ले छु हेर्नु ले यो चाहिँ गलत खालको चाहिँ अभिव्यक्ति आयो यदि त्यस्तो ते होइन भने यसलाई क्लियर गर्नुपर्छ भनेर हामीले जबसम्म यसरी पार्टीको तर्फबाट न्यायाधीशहरू सोझै आउने जुन कुरा छ जिल्ला अदालतको प्रतिस्पर्धाबाट आए जस्तै कर्मचारीबाट आउने पनि त्यहाँ आन्तरिक प्रतिस्पर्धा गराउ उच्चको पनि प्रतिस्पर्धा गराउ सर्वोच्चमा पनि कोही आउन चाहन्छ राम्रो मान्छे छ भने प्रतिस्पर्धा गर्छ भने आउँछ नभए आउँदैन नभए बडुवा भएरै आएका सबैलाई गरौँ तलदेखि गलत गरौँ भने उनीहरूलाई महाभियोग लगाऊँ कारवाही गरौँ र हटाउँ कानुनमा डन्डा छ नि त्यसकारण यो पार्टीको तर्फबाट न्यायाधीश थपक थपक बन्दै आउने अहिले जुन देखियो अहिलेसम्मको अब भोलि आउनेहरू त्यही हो यसलाई अन्त्य गर्नलाई यो बारले आन्दोलन गरायो हो त होइन नि भाग मिलेन भन्ने मात्रै नै छ यिनीहरूको hmm. आन्दोलन संसदीय सुनवाई गरेर न्यायाधीशहरूलाई पार्टीका ती फुच्चे कार्यकर्ताहरूले का था थर्काएर उनीहरूलाई खुसी बनाएर मात्रै न्यायाधीश बन्न सक्ने व्यवस्था अन्त्य होस् भनेर शुद्धिकरण भन्छन् शुद्धिकरण होइन भागी भाग लगाउने करण मात्रै हो भाग oh, लगाउने करण खण्डीकरण हामी पढ्थ्यौँ नि त्यो एउटा खण्डीकरण भन्ने होइन गर्ने हो त्यो खण्डीकरण गर्ने अनि आफ्नो आफ्नो भागलाई अझ बढी व्यवस्थित बनाउने यो बाहेक केही पनि होइन आन्दोलन हेर्नु त्यो जे भयो नि बारको त्यो सर्वोच्च अदालत अगाडि यस्तो तपाईँको मूर्खतापूर्ण हेर्नु संसारको कुनै देशको वकिलले यस्तो गर्न सक्छ सम्वाद गरौँ आऊ आऊ भन्दाखेरि छैन बहस गरौँ छैन छलफल गरौँ छैन मुद्दा चलाउँ इजलासमा बसेर पो मुद्दाको बहस पैरवी गरेर छिन्ने हो त बिचौलियाबाट होइन भन्नु मान्दैनन् बिचौलियाबाटै गर्नुपर्छ भन्छन् अहिले संशोधन गरेको त्यो नियमावलीमा अझ बिचौलिया गिरीलाई व्यवस्थित गर्नका लागि पेसी सूचीलाई अनुमान योग्य बनाउने भनेर पहिल्यै कुन न्यायाधीशकोमा पर्ने हो मैले भने जस्तो पार्छु भनेर गर्ने खालको आइरहेछ अब यस्तो खालको चाहिँ बिचमा चोरहरूको सङ्ख्या धेरै भयो भन्दैमा त्यो सत्य हुँदैन कि त्यो साधो हुँदैन नि समस्या अहिले पनि यथावत छ त्यसो भने आन्दोलनको यो चरणसम्म आइपुग्दा आजको दिनसम्म आइपुग्दा र अहिलेसम्म भएका घटनाक्रमले के स्थिति निर्माण गर्यो त अब समाधान उन्मुख हुँदै गयो अथवा कस्तो अवस्थामा पुर्यायो त आन्दोलनकारी हो एकदमै यो हरिकृष्ण कार्कीज्यूको प्रतिवेदनका लागि उहाँलाई एकदमै बधाई धन्यवाद ज्ञापन गर्नुपर्छ यो अहिलेसम्म यसरी सार्वजनिक भएका थिएनन् तर अरू प्रधान न्यायाधीशहरूले अरू अरू पटक चाहिँ तयार भएका प्रतिवेदन सार्वजनिक गरेका पनि थिएनन् यो पटक सार्वजनिक भयो यसले स्पष्टतः यहाँभित्र न्यायाधीशहरूको चाहिँ अव्यावसायिकता त्यसै गरिकन वकिलहरूको बिचौलियपन र सेटिङको दुष्कर्म यो सबै कुरालाई एकैचोटि बाहिर ल्याइदियो हेर्नु है यसले गर्दाखेरि यो प्रतिवेदन अहिले जे जति यो भयो यसलाई म चाहिँ नराम्रो भन्दिनँ यो नै थियो भित्र पर्दा उगारिएको थिएन यो पटक जनताले थाहा पाउने गरी पर्दा उगारियो थाहा भयो सबैलाई यो अहिले भएको होइन पहिलेदेखि नै हुँदै आएको हो र यो अहिले एकदम अनुद्घाटित तथ्य उद्घाटनमा आयो त्यस कारण यो राम्रो कुरा भयो अर्को यसमा सँगसँगै हरिकृष्ण फुयालज्यूले यो बेन्चबार समन्वय समिति नामको सेटिङ कमिटी बिचौलिया कमिटीको चाहिँ एउटा सेटिङको विरुद्धमा उहाँले गर्नुभएको एउटा चाहिँ आदेशको पश्चात उनीहरूको भाग नमिलेपछि यो अझ बढी फुटेर बाहिर आयो त्यस कारण उहाँलाई पनि हामीले चाहिँ यसमा बधाई धन्यवाद नै भन्नुपर्छ नागरिकहरूको तर्फबाट र अहिलेसम्म जुन अवस्थामा आयो यसले केवल हामीले गरेको आन्दोलनले चाहिँ एउटा परिणाम दियो त्यो परिणाम के दियो भने बन्दी प्रत्यक्षीकरणको मुद्दाहरू हेर्न थालिएको थिएन हेर्न थालियो अरू मुद्दाहरू पनि हेर्न थालियो यिनीहरूको हैसियत पनि देखियो र अब अर्को खतरा चाहिँ त्यो पेसीलाई अनुमान योग्य बनाउने भन्ने कुराको दुरुपयोग हुनेवाला छ त्यो बेन्चबार समन्वय समिति नामको सेटिङ कमिटीलाई अब अन्त्य गर्न जरुरी छ त्यो अन्त्यको घोषणा भएको छैन त्यो अन्त्य गर्न भनेर पनि यिनीहरूले आन्दोलन गरेका थिएनन् अब त्यो तर्फ जानुपर्छ र जम्मामा यो न्यायाधीशहरू पार्टीको तर्फबाट आउने कुरालाई अन्त्य गर्ने न्यायाधीशहरू ले चाहिँ तपाईँको साढे एघार बजीतिर इजलासमा बसेर अनि एकछिन चाहिँ त्यहाँ मारेर फेरि खाजा खाएर फेरि मार्न बस्ने यो कुरालाई अन्त्य गर्ने यो तर्फको आन्दोलन अब जानुपर्छ त्यो भनेको संसदीय व्यवस्थाको अन्त्य हो फेरि पनि त्यो नभइकन चाहिँ यो व्यवस्थामा दलहरूबाटै आउने हुन् न्यायाधीशहरू न्याय प्रणालीसँग र संसदीय व्यवस्थासँग त्यसको सम्बन्ध छ र न्याय प्रणालीमा त अर्कै खालको बनाउन नि त सकियो नि संसदीय व्यवस्था त अर्कै होला <laughs> नि त किनभने फरक फरक अङ्ग भएपछि त कस्तो यो सरस्वती हेर्दाखेरि चाहिँ सम्बन्ध छैन कि जस्तो देखिन्छ तर न्यायपालिका व्यवस्थापिका र कार्यपालिका तिनवटा फरक फरक कुरा हुन् राज्यका अङ्गहरूमा व्यवस्थापिकाले अहिले न्यायपालिकालाई नियन्त्रण गर्ने संरचना छ एउटा व्यवस्थापिकामा यो संसदीय व्यवस्थाको कारणले चुनावमा हुने जे जति चाहिँ तपाईँको विकृत चाहिँ छन् गतिविधिहरू यो गतिविधिहरूलाई रक्षा गर्नका लागि न्यायाधीशको चाहिँ भर्ती गर्ने यो परम्परालाई जोगाइएको छ संसदीय व्यवस्था रहन्जेलसम्म फेरि पनि नेपालको सन्दर्भमा चाहिँ न्यायाधीशहरू संसदबाटै नियन्त्रित भइरहने हुन्छ यसले गर्दाखेरि पार्टीको भागभन्डा जुन छ त्यो संसदीय व्यवस्थामा नै हुने हो त्यो बाहेक चाहिँ जस वा अबजस जो सरकारको प्रमुख नेतृत्व गर्छ उसले म अब पाँच वर्षको जस पनि मै लिन्छु अबजस पनि मै लिन्छु गलत गरेमा दण्ड बेहोर्छु ठिक गरेमा म फेरि अर्को पटक पनि आउँछु भन्ने चाहिँ त्यो एउटा परम्परा हो तर यहाँ हेर्नुहोस् खासमा कसले कसलाई चाहिँ आरोप लगाइरहेको छुट्टी आउन सकिँदैन हेर्नुहोस् है खासमा कसले चाहिँ यसको जिम्मेवारी लिन नपर्ने हो वा पर्ने हो भन्ने पनि थाहा हुँदैन हुँ। संसदीय व्यवस्थाको मूलभूत विशेषता मध्ये यो पनि हो तर संसदीय व्यवस्था बाहेक प्रत्यक्ष रूपमा निर्वाचित हरूका सम्बन्धमा चाहिँ उसले गरेको समयभित्र जे काम हुन्छ नि त्यो काम न्यायपालिकाको होस् कि कार्यपालिकाको होस् कि व्यवस्थापिकाको होस् उसका नीतिहरूका कारण प्रभावित हुन्छन् त्यो गलत छ भने त्यो ढल्छ चा। सही छ भने अगाडि चल्छ चा। उसले चाहिँ यसको आफ्नो लिन्छ दोषभागिता तर अब चुनावमा भएको खर्च असुल असुलपर गर्ने अनि अर्को चुनावका लागि खर्च बटुल्ने चुनावमा मरिहत्ते गरेर खर्च गर्ने हो यो कुरा चाहिँ न्यायाधीशहरूको नियुक्तिसँग किन जोडिएको छ भने चुनावसँग सम्बन्धित संसद विघटनसँग सम्बन्धित जुन विषयहरू छन् यो विषयलाई अदालतले निर्णय दिनुपर्छ तर सांसदले mm -hmm. सरकार ढाल्न र बनाउन नसक्ने व्यवस्था हो भने हजुर mm -hmm. सांसदहरूबाट सरकार चुनिने होइन डाइरेक्ट जनताबाट चुनिने हो भने कुनै पनि प्रधानमन्त्रीले संसद विघटन गर्न पर्दैन आवश्यकतै हुँदैन त्यसको कल्पनै गरिँदैन हेर्नु है किनकि सांसदले सरकार ढाल्लान् भनेर न संसद विघटन गर्ने हो तर संसदीय व्यवस्थामा सांसदले सरकार ढाल्ने हो सांसदले सरकार संसदीय व्यवस्थामा ढाल्ने भएको हुनाले उनले जब सरकार ढाल्छन् अनि त्यो विषय अदालत आउँछ अदालत अब मुसिन्छ हेर्नुहोस् है संसदीय व्यवस्थामा अदालत किन पार्टीहरूसँग मुसिन्छ भन्न खोजेको उसले अदालतबाट एउटा निर्णय गर्दाखेरि अब त्यहाँ मुसिने विवादित हुने यो सबै कुरा हुन्छ र पार्टीको भागभण्डा पनि यस कारणले लगाइन्छ न्यायाधीशमा जब सरकार दुई तिहाई प्राप्त हुँदा पनि ढल्दो रहेछ सांसदले ढाल्न सक्दा रहेछन् हेर्नुहोस् है तर दुई तिहाई प्राप्त गरेको कुनै एउटा सरकार जो संसदीय व्यवस्था होइन भने नि सांसदले ढाल्नै सक्दैनन् न संसद ढाल्नुपर्छ न अर्को निर्वाचन गराउनुपर्छ न अदालत यो विषय लिएर आउनुपर्छ अदालतले आफ्नो काम गर्छ अनावश्यक राजनीतिक मुद्दाहरूमा संसदीय व्यवस्थामा अदालत सधैँ सधैँ अल्झिन्छ जनताको काम गर्दैन सेलिब्रिटीका मात्रै काम गर्छ कि राजनीतिक प्राणीका मात्रै काम गर्छ जनता त अदालतप्रति यति विश्वास गर्छन् जति राजनीतिक दलहरूले गर्दैनन् त्यो भएको जनताका लागि हो नि अदालत जनताका लागि अदालत बनाउन संसदीय व्यवस्था अन्त्य पर्छ त्यो चाहिँ व्यवस्थाको हिसाबमा भयो अब यतापट्टि अहिले अदालतपट्टिमा चाहिँ अब समग्र हिसाबमा हिजो जे जस्ता मागहरू थियो जे जस्ता आरोपहरू लगाइएको थियो ती सबै अब टुङ्गिए सकियो अथवा एक चरणको मात्र सफलता प्राप्ति भयो अर्को चरणको फेरि अर्को खुर्किलो बाँकी छ मलाई लाग्छ यो बिचौलिया कमिटीमा रहेकाहरू र सेटिङवाला बारको नेतृत्व र वरिष्ठ भन्नेहरूको चाहिँ सकियो किनकि उहाँहरूको भागभन्डाहरू मिलिसक्यो अब एउटा मात्रै हिजो आफूले भाग नपाएको कारणले अझै प्रधान न्यायाधीश चुलो शमशेर राणा चाहिँ छन् भन्ने उनीहरूलाई लागेको भएको हुनाले त्यसमा अलिअलि घिसिबिटी गर्दै गर्न् तर प्रधान माग त फेरि प्रधान न्यायाधीशको राजीनामा थियो त्यो जुन उहाँले त दिनु भएन त्यही त प्रधान होइन विचराहरू अलि अध्ययन गरेको हुनु पऱ्यो नि प्रधान न्यायाधीश कसरी हट्छन् कसरी हट्नुपर्छ इफ इन केस कुनै हिसाबले हेर्नुहोस् है उहाँले राजीनामा नै गर्नुभयो बाध्य भएर भने पनि त्यो चाहिँ चोरहरूको बहुमत भएको हुनेछ हेर्नुहोस् mm -hmm. त्यो सर्वथा असंवैधानिक गलत कुरा हुनेछ हामी mm -hmm. भन्दैछौँ mm -hmm. कारवाही गर्नुपर्छ न्याय परिषद ऐन अन्तर्गत भ्रष्टाचार भएको छ अरे अनि oh. राजीनामा दिएर बस्नु अरे यो कुन वकिल हो यसो भन्ने कहाँ पढेको यसले भ्रष्टाचार गरेको छ अरे राजीनामा दिएर घर बस अरे कुन वकिल हो राजीनामा दिएपछि पखालिहाल्ने अँ उसले पढेको विषय के हो कहाँ पढेको हो त्यसले यस्तो पनि होिल हुन्छ हाँस्दैनन् मान्छे भ्रष्टाचार भयो भने कर्मचारीलाई चाहिँ हत्कडी लाग्ने हेर्नु पदमा हुँदा हुँदै सजाय बिहोर्नुपर्ने मुद्दा लाग्नुपर्ने पहिला राजीनामा देऊ भन्न नपर्ने जनतालाई तपाईँलाई मलाई चाहिँ एउटा घरदार मुखियालाई चाहिँ भ्रष्टाचार भयो भने तत्काल पक्राउ पर्ने अनि प्रधान न्यायाधीशले र अरू न्यायाधीशले चाहिँ राजीनामा दिएर घर बस्नुपर्ने यी सामन्तहरूको कानुन यस्तो हुन्छ यिनीहरू सामन्तवादी हुन् यिनका लागि दुईवटा कानुन छ भ्रष्टाचार भएको छ पनि भन्छ कारवाही हुनुहुँदैन पनि भन्छ भ्रष्टाचार भएको छ राजीनामा दिएर घरमा बस न आराम गरेर भन्छ यस्तो वकिल हुन्छ वकिल हो यो वकिलले बोल्ने कुरा हो यो मलाई चित्त बुझाइदियोस् त एकजना मात्रै मान्छेले को वकिल रहेछ संसारमा हेरौँ त्यस्तो भ्रष्टाचार भएकोमा न्यायाधीशलाई चाहिँ बेग्लै कानुन लाग्ने राजीनामा दिनुपर्ने कर्मचारीलाई चाहिँ पहिल्यै पक्राउ गरिहाल्नुपर्ने मुद्दा लगाइहाल्नुपर्ने यस्तो पनि कानुन हुन्छ कानुनको कुरा हो कानुन यो कानुन पढेको मान्छेले यसो भन्छ त्यो भएको हुनाले यिनीहरूको माग आफैमा यो चाहिँ सेटिङ गरेर खान पाउनुपर्छ भन्ने माग हो यिनीहरूको बिचौलियागिरी चाहिँ अब रोकिने भयो भन्ने माग हो कारवाहीको क्रम सुरु भयो भने त यिनलाई पनि कारवाही हुन्छ किनकि हिजो यिनीहरू बिचौलियागिरी गर्दा गर्दै बिस्तारै अलिअलि होइन चाहिँ छोराछोरी पढाउँदै घर जोड्दै के के गर्दै अनि तस्करहरूको सङ्गतबाट यिनै अघि भनेको जति संस्थानहरू डुबाए यिनै बारको नेतृत्व र यो वरिष्ठ भन्ने वकिलहरू डुबाए अनि हो त्यहाँको भाग पनि यिनकै पोल्टामा छ फेरि हेर्नु सबै सब खाएका छन् यिनीहरूले देशी विदेशी सबैसँग यिनीहरूले एमसिसीका लागि सल्लाहकारहरू छन् होइन र त्यहाँबाट खाएका छन् यिनीहरू देश डुबाउने त यिनीहरू हुन् नि अब मुख्य नै यिनीहरू हुन् हेर्नुहोस् यिनीहरूको कारणले डुबेको छ जसले हिजोका सरकारहरूको अहिले विरोध गर्छन् तर त्यो बेला त्यो सरकारको मुख्य राजनैतिक सल्लाहकार महाअधिवक्ता थिए नि अहिले आएर अर्को जिब्रोले बोल्ने यस्तो पनि हुन्छ सत्य न्याय इमान्दारिता एकदम निडरता कति खानु परेको कि त्यो कति खाएर मान्छे धेर खाएर मर्ने स्थिति भयो कि जीवन बाँच न मान्छेको जीवन बाँच सत्यतापूर्वक सुझावहरू भयो अब अहिलेको hmm. करेन्ट सिनारीमा चाहिँ अब न्यायालयमा जे जस्ता शुद्धिकरण भन्थे जे भन्थे ती अघि भनिहाल्नु हो भाग लगाउने प्रयोजन थियो भाग लाग्यो भनेर कतिपयले हामीलाई के भन्छन् भने त्यहाँ ककसका छोरीलाई ककसका चाहिँ सालीलाई ककसका चाहिँ भाइ भतिजा काका मामा को का को, को, को थिए न्यायाधीशहरू नियुक्त गर्नुपर्ने कसैलाई वरिष्ठ बनाइहाल्नु पर्ने यस्ता खालका कुराहरू थिए भन्ने कुराहरू पनि राखेर कुरा आन्दोलन हुनुहुन्छ खास तपाईँहरूको आजसम्मको सूचनामा चाहिँ के कारणले यो आन्दोलन भएको होइन आन्दोलन त सिधै छ त अघि मैले भने नि हरिकृष्ण कार्कीज्यूको प्रतिवेदन त्यो पश्चात तपाईँको हरि फुयालज्यूको आदेश होइन र मुख्य कुरा चाहिँ यिनीहरूको त्यो सेटिङ कमिटी जुन थियो सेटिङ कमिटीको विरुद्धमा चाहिँ उनीहरूले सोचे जस्तो सेटिङको सम्बन्धमा अरूतिर एउटा दावा बोल्न थालियो मुख्य कुरा चाहिँ अघि तपाईँले सोध्नु भएको मुख्य के चाहिँ कारणले भन्दा एउटै कारण हो यी आन्दोलन गर्नेहरूले आफ्नो पार्टीको सेटिङका न्यायाधीश जुन थिए नि हो त्यो सेटिङका न्यायाधीशलाई चुनाउ समसर जबराबाट मुद्दाहरू गएनन् उनीहरूले सेटिङ गरेका मुद्दा उनीहरूले भनेको न्यायाधीशकोमा गएनन् त्यसो भने त हेर्नु है यो यो चाहिँ मैले भनेको होइन नि फेरि यो बिचौलिया कमिटी हो बार बिचौलिया हो सेटिङवाला हो भन्ने त हरिकृष्ण कार्कीजीको प्रतिवेदनमै भनेको छ त्यो प्रमाणितै छ अब न्यायालय okay. त्यसो भने त फेरि पनि यो शुद्धिकरण भने के भने आन्दोलन गरे त्यो के चाहिँ केही पनि भएन यसै यसैले त अघिल्लो प्रश्नको जवाफमा मैले भन्दै थिएँ नि उहाँहरूको आन्दोलन त अब एक हिसाबले चाहिँ होइन टाइट टाइफ फिस पनि भयो उहाँहरूको माग पनि पुरा हुँदैछ अब अर्को अब मैले चाहिँ त्यहाँ के भन्दै थिएँ भने हाम्रो चाहिँ के त अघि भन्नुभएको शक्य त भन्नुभएको थियो नि यसैले एउटा लामो परिवर्तनको सुधारको व्यवस्थामै परिवर्तनको जसले न्यायपालिकाको चाहिँ ओभरअल संरचनामा परिवर्तन गर्नुपर्ने छ यसरी न्यायाधीश तपाईँको थपक्क बाहिरबाट लिएर आएर अस्तिसम्म पार्टीको सांसद अब न्यायाधीशको अस्तिसम्म एनजिओको तपाईँको चाहिँ इडी अहिले आएर अब सिजेको लाइनमा अस्तिसम्म पार्टीको सल्लाहकार अहिले आएर फेरि न्यायाधीश हो यो व्यवस्था अन्त्य नहुन्छसम्म त्यस कारण हाम्रो चाहिँ माग हाम्रो बाटो त्यतातर्फ छ हाम्रो आन्दोलन हाम्रो आन्दोलन एकदमै निरन्तर गइरहन्छ हाम्रो आन्दोलन यो कसैलाई हटाउने अहिलेको जसले प्रधान न्यायाधीशलाई हटाउने भन्दैछन् नि उनीहरू पनि प्रधान न्यायाधीशकै लाइनमा छन् नि उनीहरू प्रधान न्यायाधीश हुँदा पनि यसरी भ्रष्टाचारको आरोप पनि लाग्ने सजाय चाहिँ नहुने घरमा विश्राम गरेर बस्नुपर्ने फेरि खानलाई अर्को आउने यो पाउनुपर्ने भन्ने माग छ नि यस्तै माग राखेर पछि अहिलेकाहरू प्रधान न्यायाधीश हुँदा पनि राजीनामा मागियो भने नि त्यो बेला त्यो राजीनामाको विरुद्धमा एक नम्बरमा हामी उभिनेछौँ भनेपछि अघि जे जे कुराहरू भन्नुभयो ती कुरा प्राप्ति नभएसम्म निरन्तर आन्दोलन जारी निरन्तर रोकिँदैन अब यो राजनीतिक दलहरूले यो बिचमा जुन खालको भूमिका गरे हामीले त्यहाँ बोल्नु हुँदैन चलाउनु हुँदैन त्यहाँ चाहिँ नि किनभने शक्ति पृथकीकरण भने नि जस्तो तर उनसत्तरी सालमा खिल्लाज रेग्मी हुँदा कार्यपालिका प्रमुख पनि तपाईँले चलाइदिनु पर्यो भनेर बुझाउन मिल्ने अनि व्यवस्थापिका त त्यति बेला छँदै थिएन अब त्यो पनि त्यहीँ नै भइहाल्यो त्यहाँ त्यहाँ नै अड्कियो यो समग्र चाहिँ त्यति बेला हुने अनि अहिले चाहिँ यो न्यायपालिकामा हामी बोल्नु हुँदैन भनेर चाहिँ के भन्न खोजेको कस्तो राम्रो प्रश्न छ कि यो वास्तवमा यो अलिकति तुलना पनि गर्दै भयो नेपाली राजनीतिमा एउटा न्यायपालिका जोडिएको दीर्घकालिक खिल खेलराज रेग्मीको पालादेखि गाडी हो त्यो खेल छँदै भिजाइरहनेछ एउटै व्यक्ति एकै समयमा कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको प्रमुख बनेर मलाई अरूले अनुरोध गरे आग्रह गरे भनेर उहाँले भन्न पाउनुहुन्छ तर सर्वोत्तम र सर्वोच्च नैतिकताको अपेक्षा त्यो प्रधान न्यायाधीशबाटै गरिन्छ mm -hmm. उसको काम संविधानको रक्षा गर्नु सबभन्दा मुख्य कुरा हो संविधान र कानुन बमोजिम बाहेक काम नगर्नु उसको कर्तव्य र दायित्व हो त्यति बेला खेलराज रेग्मेज्यूले दलहरूले भने पनि म चाहिँ प्रधान न्यायाधीशबाट अहिलेका लागि विदा लिन्छु अथवा म राजीनामा दिन्छु भनेर रा भन्नु भएन संसारको सबैभन्दा लोभी मान्छे उहाँ हो एकैचोटि तिनटै पाउँदा पनि नैतिकता देखाउन नसक्ने धनी मान्छेहरू लोभी हुन्छन् गरिब मान्छेहरू अलिकति बरु आस गर्छन् आश र लोभको फरक यति नै हो यो लोभ यसले हामीलाई अहिले यो प्रश्न उब्जाउने ठाउँसम्म यहाँलाई पनि पुर्याइदियो हामीले यो सन्दर्भमा जोड्दा कसरी हेर्नुपर्छ भने दलहरूले चलाउनु हुँदैन हामीले न्यायपालिकालाई छुनु हुँदैन जो भने नि बोल्ने किन त उहाँहरूको प्रतिनिधि नै न्यायाधीशको रूपमा हुनुहुन्छ त त्यहाँ त्यहाँ त पार्टी प्रतिनिधिहरू छलफल गरिरहनु भएको छ विभिन्न पार्टीको हो अगाडि नै थियो अनि त्यहाँ त पार्टीकै प्रतिनिधिहरू हुनुहुन्छ हामीलाई थाहा छ राम्रोसँग यिनले कुन कुन पार्टीका झन्डा बोकेका हुन् भन्ने कुरो हो न्यायाधीश नियुक्त भएपछि पार्टी कार्यालयमा गएर अनि धन्यवाद मलाई न्यायाधीश नियुक्त गरिदिनु भएकोमा भनेर नमस्ते गरेर फर्किँदै गरेको फोटो त लावा लाभा लस्करसहितको त छापिएको हो त राष्ट्रिय दैनिकहरूमा अझै हामीसँग छ त त्यसको क कलेक्सनहरू ट्रेन्ड त यही हो जब पार्टीकै प्रतिनिधि त्यहाँ न्यायाधीशको रूपमा छलफल गरिरहेछन् अनि पार्टीले बोल्नुपर्ने जरुरी किन पार्टीहरू ढुक्क छन् कि हाम्रो अनुसारका हाम्रा प्रतिनिधि त्यहाँ छलफल गरिरहेछन् छलफल भइरहेछ रिपोर्टिङ भइरहेछ बोल्नु पर्ने किन बुझ्नु एकदम सजिलो कुरा छ विश्लेषणै जरुरी छैन नि त्यही भएर यो झन्नै एक महिना जति जनताले न्याय नपाउँदाखेरि मुद्दाको सुनवाई नहुँदाखेरि तपाईँहरूले निरन्तर कम्तीमै इजलास इजलासी सुरुवात गरिदियो भन्नुभयो तर देश र जनताका लागि भन्ने राजनीतिक दलहरू मौन बसेका मौन बसे यिनीहरू भनेको अब देशमा सक्नलाई एउटा सैनिक सङ्गठन र एउटा अदालत छ यो दुईवटा सक्ने पक्षमा छन् यिनीहरू त्यसको प्याजा यिनै न्यायाधीश बार वरिष्ठ यिनीहरू छन् बिचौलिया सेटिङवालाहरू अब हामी अन्तिम अन्तिममा पनि छौँ अमेरिकन सहायक विदेश मन्त्री नेपाल भ्रमणमा आएर अब mm -hmm. एमसिसीको चाहिँ कुरामा उहाँको अलिक बढी जोड छ सार्वजनिक भएको विषय पनि छ त्यो एजेन्डा पनि त्यही देखिन्छ अब उहाँहरूले दबाब दिइराख्नु भएको जस्तो देखिन्छ राजनीतिक दलका नेताहरूले अब विभिन्न भोइसहरू आएको छन् त्यो सार्वजनिक भएकै विषय छ अब दिशा पारित हुने दिशातर्फ गयो भने तपाईँहरू के गर्नुहुन्छ अथवा पारित गर्छ गर्दै रहेन होला तपाईँहरूले के क्यानालाइजिस गर्नुभएको छ उहाँको भ्रमणपछि चाहिँ यसमा पनि एकदम सजिलो छ हेर्नुहोस् है एकदम कुल माइन्डले बडा शान्त बनेर एकछिनलाई धेरै विश्लेषण नगरिकन सोचौँ केपिओलीज्यूले अहिले हिजो आफैले संसदलाई मैले बिजनेस दिएको छु त एमसिसी पास गर न यो गर्नै पर्छ एक नम्बरमा कसले भने यो पढ्नु छैन यत्तिकै होइन कान लग्यो हो, कागले भन्दैमा चाहिँ कान नछामी दौडिनेहरू सबै कुरा राम्रा छन् पास गरिहाल्नुपर्छ भन्ने केपिएलले आज पास नगर्न किन खोज्दै हुनुहुन्छ यसको पछाडि मनोविज्ञान के हो भने एमसिसी जसले पास गर्छ जो सरकारमा रहँदा ऊ जनताको बिचमा अलोकप्रिय हुन्छ यिनीहरूको भोट घट्छ स्वात्तै हेर्नुहोस् एजेन्डै त्यही भन्छ चुनावमा त्यसो भएको हुनाले भोट घटाउन माओवादी पनि चाहँदैन भोट घटाउन नचाहने सरकारमा भएका अरू दल र केही सेग्मेन्ट्सहरू पनि छन् काङ्ग्रेस चाहिँ पास गरौँ मात्र भन्छ भोट घटाउन चाहकै हो त्यसमा काङ्ग्रेसको चाहिँ उसलाई राम्रोसँग थाहा छ यो घड्ता बढ्दा एमाले माओवादी समाजवादी बाबुराम उपेन्द्र र महन्तहरू यिनीहरूको घडबड हुने भएको हुनाले म मेरै स्थितिमा रहन्छु भन्ने कङ्ग्रेसलाई थाहा छ त्यसैले फेरि यो अति राष्ट्रवादिताको होइन एक हिसाबले नारा चाहिँ सोकल्ड कम्युनिस्टहरूमा पनि हुन्छ तथ्यको विश्लेषण नगरिकन यसकारण त्यो भोट घट्ने भएको हुनाले अहिलेको सरकारमा आफै रहेर एमसिसी पास गराउने तर्फ प्रचण्ड कुनै हालतमा पनि लाग्दैन एकदम राम्रोसँग त्यो त उनीहरूको स्थायी समितिले यथास्थितिमा पारित नगर्ने भन्नु तर केही बुधाहरू दायाँमाया भवन त पारित गर्नुपर्छ भन्ने लाइन त छ हो अब हो यही हो मैले भनेको यति कारणले रोकिन्छ किनभने ती बुधाहरू यस्ता हुन्छन् जुन बुधालाई अमेरिकाले स्वीकार गर्न सक्दैन कङ्ग्रेसले होबहु पास गरे पनि हुन्छ भनिरहेको छ र अरू केही फ्याक्टरहरू छन् यता नारायण मान बिजुक्से हाम्रो चाहिँ चित्रबहादुर केसी ज्यूहरू होइन उहाँहरू पनि हुनुहुन्छ र पास गर्नका लागि एमालेको तर्फबाट पुरै असहयोग रहन्छ एउटा यो मलाई के लाग्छ मैले भनेको छैन है स्थितिको विश्लेषण यसरी ठ्याक्कै यो यथार्थ चाहिँ यो हो अर्को कुरा यिनीहरूले यहाँ पास भनेर हात उठाएर पास भन्दैमा पास हुँदैन संसदमा हात उठाएर पास हुँदैन एमसिसी एमसिसी पास भनेको इट हेज टु बी ट्रान्सलेटेड इन प्र्याक्टिस इन पब्लिक स्पेयर इन लोकल लेभल त्यो भएको हुनाले अब एमसिसीका कर्मचारी एमसिएका कर्मचारी यिनीहरूले जागिर छोड्न थाल्नुपर्ने दिन आउँदैछ किनकि एमसिसी एमसिएका कर्मचारीहरू जुनसुकै बेला जहाँसुकै जहिलेसुकै जोसुकैबाट असुरक्षित बन्दैछन् यिनीहरूले जागिर छोड्नु राम्रो हुनेछ जीवनै छोड्नुभन्दा किनकि नागरिकहरूले यसको सिक्स पोइन्ट एट नेपालका छोरीचेलीलाई जेसुकै गरे पनि तपाईँको मुद्दा नलाग्ने चाहिँ एउटा त्यो कागजलाई स्वीकार गर्ने कुराको विरुद्धमा त्यो हाम्रो नारी अस्मिताको विरुद्ध चाहिँ भोलि लड्नुभन्दा आजै लड्नु तयार हुनु राम्रो हुनेछ पास हुनु भनेको फिल्डमा जहाँ यसको निर्माण कार्य हुन्छ नि त्यहाँ त्यो निर्माण कार्य एक इन्च पनि अगाडि बढ्ने छैन त्यहाँ रक्तपात हुनेछ त्यहाँ हरेक दिन उनीहरूले निर्माणका लागि उठाएका इँटाहरू त्यही दिन ढल्नेछन् त्यो भएको हुनाले पास संसदबाट होइन पास फिल्डबाट हुन्छ त्यो पास हुँदैन त्यसैले अघि भनेको सोलो डोलो पोलिटिकल बेनिफिटको हिसाबले र हाम्रो द ट्रेन्ड अफ साइकोलोजी अफ कास्टिङ बोर्ड जुन छ हाम्रो चाहिँ मतदान गर्ने मनोविज्ञानको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई हेर्दाखेरि पनि यो पास हुँदैन कङ्ग्रेस एक्लैले पनि पास हुँदैन ओलीले यो पास भएर रा राम्रै प्रगति नेपालमा हुने रहेछ भने पनि त्यो प्रगति ओलीले हुन दिँदैनन् किनकि यो म सरकारमा नभएको बेला कङ्ग्रेसले गरेको हो भन्ने हुन्छ राम्रै भयो भने पनि फाइदा चाहिँ मलाई हुँदैन भन्ने बुझेका छन् यति बुझ्न एकदम सहज छ यसमा केही विश्लेषण जरुरी छैन अन्तत त्यहाँ पास भनेर हात उठाइयो भने ती हातहरू त जनताको बिचबाट टुक्रिनेछन् पास हुँदैन यो यो धम्की हो कि चेतावनी हो यहाँ चेतावनी मात्रै होइन हामी त कामै गर्छौँ अहिले पनि हामीले तिन ठाउँको त जमिन त हाम्रो नियन्त्रणमै राखेका छौँ नुवाकोटदेखि लिएर तपाईँको चाहिँ होइन लप्सी फेदीसम्मको हाम्रो स्वाधीनता सेनानी तैनाथ भएर त्यहाँ टेन्ट टाँकेर अहिले पनि बसिरहेछ हामी यहाँबाट गाडीका गाडी गएर चाहिँ होइन त्यति बेला कैयौँ गाडी लिएर गएर पुरा खोले आम झन्डा गाडेर कार्यक्रम गरेर तिन दिनको हामी फर्किएको होइन अहिले पनि हाम्रो त्यहाँ पाँच सयजनाको त स्वाधीनता सेनानीको टिम बसिरहेछ त त्यहीँ भोलिदेखि लडाइँ हुन्छ यसमा कुनै कुनै छैन हेर्नु यसको जस अबजस यसको दोष यसका लागि जेल जानुपर्ने वा मृत्युवरण गर्नुपर्ने हामी जे पनि गर्न तयार छौँ किनकि म त यसको नेतृत्व नेताहरूले जुन गरे त्यस पछाडि जनता जनतामा लडाइदिए क्या अब त्यो गर्ने व्यक्तिहरूसँग जान पर्ने कि जो कर्मचारी तति खटेर आउने भयो नि त तिनीहरूलाई चाहिँ डराउने तर्साउने धम्काउनेमा जाने किनभने यी कर्मचारीहरूले जे गरे पनि जे सुकै गरे पनि नेपालमा मुद्दा लाग्दैन भन्ने कुरो सिक्स पोइन्ट एटमा लेखिएको छ यसो भएको हुनाले ती कर्मचारी मात्रै होइन अघि मैले भने सांसदहरू हात उठाउनेहरू यसका कर्मचारीहरू यसका समर्थकहरू सबैलाई यसमा कुनै उनी छैन यो पास भयो भने नि यसको बदला अबको पचास वर्षपछिसम्म पनि लिइरहनेछ अबको पचास वर्षपछिको पनि अर्को जेनेरेसनले पनि यसको बदला लिइरहन्छ जो जो यसको पक्षमा उभिन्छन् ज जसले यसमा पास गर्छन् त्यसमा त तपाईँको परिवार परिवारको लडाइँ जस्तो हुनेछ किनभने अब हर एक कुनै नागरिक तपाईँको अन्यायमा पर्छ यिनीहरूबाट र यिनीहरूको मुद्दा अदालतमा दर्ता हुँदैन नि अदालतमा मुद्दा दर्ता हुँदैन भनेर सही गर्नुको अर्थ तिमीले सक्छौ भने तिमीले काट भनेको हो नि त होइन र तिम्रो अदालतमा मुद्दा हेर्दैन यो अहिले न्यायाधीशहरूको सवाल मात्रै हो यो पटक नि तिहारमा कुनै चेलीले आफ्नो दाजुभाइलाई टिका लाउन पाइनन् यी न्यायाधीश नामका यी अभद्र तपाईँको सार्वजनिक नाङ्गोपन देखाउनेहरूका कारण र वरिष्ठहरू बारको कारणले mm -hmm. दसैँमा टिका लगाउन पाएनन् यिनको एउटा मैले खान पाइनँ भनेर आन्दोलन नामको कथित हुल्लङ्ङ्गा हुल्लङ्गा गरेको कारणले यो परिवारले बिर्सिन्छ कहिल्यै त्यो दसैँ अगाडिदेखि लिएर अहिलेसम्म गैरनायक रियासतमा बस्नु परेको परिवारले नि बिर्सिने छैन एक एक रगतको थोपाले यिनीहरूलाई बदला लिन सम्झिरहनेछ र यो बदला लिनेछ चा। प्रष्ट छन् यो कुरा यो सत्य इतिहासमा जो बसेको छ यो त मेटाउन सकिँदैन मान्छेहरू उद्वेलित छन् हेर्नु त्यहाँभित्र बसेर घाम तताएर ढाड तताएर डकार्दै फर्के जस्तो हो नागरिकका मुद्दा नागरिकन ना। अलिकति बुद्धि हुँदैन तपाईँको न्यायाधीशको चाहिँ कुन काम कसरी गर्नुपर्छ भद्र अवज्ञा कुन चरणमा गर्नुपर्छ त्योभन्दा पहिला आफ्ना के माघहरू राख्नुपर्छ सा। पटक पटक होइन अघि मैले भने नि यो एकदम डेभलप हुँदै आएको हो हेर्नुहोस् तर जब आन्दोलनमा जान्छ नि मान्छे आन्दोलनमा जाँदा कार्यक्रम सार्वजनिक गर्छ यो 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 हामी गर्छौँ है माग पुरा गरिहाल नभए हामी अन्तिम यो गर्न सक्छौँ भनेर भन्छ हेर्नुहोस् एउटा डक्टरले पनि तपाईँको म अपरेसन गरिदिनँ भनेर पहिला अरू माघहरू राख्छ कि अनि मात्रै भद्र अब अवज्ञा हुन्छ हेर्नुहोस् यहाँ यिनीहरूले के भने कहिल्यै यिनीहरूले कुनै विज्ञप्ति जारी गरे तपाईँ र म सरकारवाला होइनौँ अदालतका नजरमा तपाईँ र हामी मुद्दा लिएर जाँदाखेरि हामी नागरिकलाई उनीहरूले के भने उनीहरूले बारलाई के भने लेखेर दिएका छन् अहिलेसम्म विज्ञप्ति सार्वजनिक गरे आन्दोलनको कार्यक्रम घोषणा गरे कुनै आन्दोलनको कार्यक्रम घोषणा नगरिकन फ्याट्टै गरिदिनु भनेको हुलदुङ्गा हो उनीहरू त हुलदुङ्गा गरे त्यो भएको हुनाले यसको मूल्य चुकाउनु हिँडेरलाई निकै समय लाग्छ कहिलेकाहीँ गरेका पापहरू एउटै जुनीमा पुरा नहुन पनि सक्छ एउटै पुस्ताले नतिर्न पनि सक्छ अर्को पुस्ताका विरुद्ध पनि हुन्छ कहिलेकाहीँ किनकि त्यसको गलत फाइदा अर्को पुस्ताले लिएको छ लिन्छ एउटा सडक पेटीमा बसेर ढुङ्गा कुटिरहने महिला बलात्कृत भएको सन्दर्भमा मुद्दा तपाईँको चाहिँ लिएर जाँदाखेरि ती मुद्दाको सुनवाई नगर्ने अनि त्यो हथौडा कहाँ बज्रिन्छ त्यो ढुङ्गा सम्झेर कुनै टाउकोमा हान्नुपर्ने हुन्छ होइन र यतिसम्म अन्याय अहिलेसम्म कसैले गरेको थिएन जो यिनीहरूले नि यो पटक बार वरिष्ठ र यो चाहिँ न्यायाधीशहरू मिलेर जनताको विरुद्धमा अहिलेसम्म यत्रो ठुलो अन्याय पञ्चायतमा पनि राणाकालमा पनि भएको थिएन राणाकालमा सुनवाई हुन्थ्यो हेर्नुहोस् <laughs> पञ्चायतमा सुनवाई हुन्थ्यो न्यायाधीशहरूले गलत गऱ्यो भने पनि सोझो कुरा सुनाउन सकिन्थ्यो राणाहरूले चाहिँ सोझै गएर चाहिँ कम्तीमा हप्ताको एक दिन बिहिबार त गएर तलबाट उभिएर महाराज भनेर कराउँदा माथिबाट चाहिँ हवेलीबाट तल हेरेर के हो तेरो कुरा माथि आइज भनेर सुनेर पठाएर अथवा त्यहीँबाट हुने रहेछ भने त्यहीँबाट समाधान गरिदिएर पठाउँथे त्यो भन्न पाउने कुरा राख्ने ठाउँ एउटा अदालत थियो त्यो पनि रहेन र जो त्यसका लागि कुरा सुन्न बसिदिएको थियो नि त्यसले यति तुच्छ पार्टीको भागका लागि मैले ठुलो भाग, भाग पाइनँ भनेर मलाई कमिसन थोर भयो भनेर मेरो सेटिङको मुद्दा मलाई हेर्न नदिएर उता हेर्न दियो भनेर यस्तो अन्याय पनि तपाईँको चाहिँ सहेर बस्छ यो जेनेरेसन टु जेनेरेसन जान्छ यसको बदला हुन्छ म यहाँलाई यो समय र यो विचारका लागि धन्यवाद र आभार व्यक्त गर्छु आभार व्यक्त गर्छु धन्यवाद ज्ञापन गर्छु